आगे आगे तपाईको गोला भन्ने गीत को मलाई रिक्वेस्ट आइरहेको थियो कि अनमोल दाई सञ्जीव दाई मिलेर जुन जैमिंग सेसन गरिरहेछ अन्जु दिसँग उसको लेसन दिनु भनेर छ एकदम राम्रो छ जैमिंग एकदम रैंडम जैमिंग यो चाहिँ एकदम राम्रो गरेछ यसको स्टार्टिंग के इन्ट्रो एज अ कॉर्ड प्रोग्रेसन सो पिकिंग सँग गरिरहेछ गीतमा सो स्टार्टिंग के इन्ट्रो त्यस्तो छ है स्टार्टिङ के इन्ट्रेस्ट में के गर्ने समात्ने छ जी मेजर रूट नोट में अनि यसमा के गर्ने 6 2 3 सँग पिक ब्लक फेरि 2 3 सँग पिक गर्दै छ यसरी गएर अब थर्ड स्ट्रिङ को 2 3 4 7 ड्याकेर 2 सम्म आएर चाहिँ एउटा पुल अफ ओपन गर्दिने यसरी फेरि फोर्थ स्ट्रिङ को 2 मा बजाएर पुल अफ गर्दिने यस्तो हुन्छ है सो जी मेजर के स्टाइल छ टोटल सिक्वेन्स गर अब सी एट नाइन कॉर्ड हामी चाहिँ समाते अनि यसमा के गर्ने 5 2 3 सँग पिक ब्लक 2 3 सँग पिक फेरि अब के गर्ने 2 3 4 सम स्लाइडिंग अनि 4 मा एन्डिंग गर्दिने थर्ड स्ट्रिङ मा यसरी गर्दिने चाहिँ याद गर्नु जी र सी एट नाइन कॉर्ड हामी पहिला रिपिट गर्ने दुई चोटी यसरी अब सेकेन्ड टाइममा जी मेजर कॉर्डमा सेम गर्ने गएर अब सी एट नाइन कॉर्डमा अलिक एक्स्ट्रा एड भएर यसरी सो यसमा के गर्ने सी एट नाइन कॉर्डमा मात्र यसमा पिकिङ सेम गर्ने 5 2 3 सँग पिक ब्लक 2 3 सँग पिक गर्दिने यसरी गएर अब सेकेन्ड स्ट्रिङको 3 3 5 सम स्लाइडिङ गर्ने फर्स्ट स्ट्रिङ ओपन सेकेन्ड स्ट्रिङको यो 5 देखि 3 सम अप स्लाइडिङ गर्ने यसरी सेकेन्ड टाइममा गएर अब फेरि जीमा सेम रिपिट गर्ने गएर लास्टमा सी एट नाइन कॉर्डमा ब्लक गराएछ यसरी यसमा के गर्ने 5 2 3 सँग पिक ब्लक 2 3 सँग पिक ब्लक अनि 2 3 सँग पिक गर्ने दुईचोटि यसरी यस्तो हुन्छ ब्रान्डिङ भइरहेछ सो स्टार्टिङ दि इन्ट्रो पार्ट चाहिँ सुनिन्छ है यसरी गर्दैन इन्ट्रो पार्टलाई अब स्टार्टिङको वर्ड्समा चाहिँ हरेक कर्डमा पिकिङ सिक्वेन्स याद गरे पनि सजिलो पर्छ सो स्टार्टिङको हमिङ लाइन चाहिँ त्यसमा कड एप्लाई गर्ने जी मेजर त्यसमा आत्ने यसरी ई माइनर 7 फेरि जी मेजर फेरि ए माइनर 7 गर्ने स्टार्टिङको हमिङमा यसमा पिकिङ के गर्ने पहिला जीमा चाहिँ हामी 6 सिक्वेन्स एप्लाई गर्ने भनेपछि स्टार्टिङ चाहिँ यस्तै 6 2 3 सँग पिक ब्लक फेरि 2 3 सँग पिक यो भयो 6 सिक्वेन्स यसरी ई माइनर 7 में 6 को ही गर्ने सिक्वेन्स फिर जी फिर ए माइनर 7 में के गर्ने 5 को सिक्वेन्स गर्ने भनेपछि 5 2 3 सँग पिक ब्लक फिर 2 3 सँग पिक यो चाहिँ 5 को सिक्वेन्स आइरहेको छ यसरी सिस्टम द फर्स्ट को लाइन स्टार्टिङ फर्स्ट टाइममा हामी सिङ्गल स्ट्रम गर्ने ए माइनर 7 सिङ्गल स्ट्रम अब डिसेस 4 कर्ड चाहिँ समात्ने अनि यसमा के गर्ने 4 3 2 1 सँगै पिक गर्ने चार छोडे यसरी डी 7 कर्ड समातेर सिङ्गल स्ट्रम डिसेस 4 सँगै पिक गरेर चार छोडी गर्ने यसरी आफ्टर सी एट 9 कर्ड समातेर सँगै पिक गर्ने 5 3 2 1 सँगै पिक गर्ने डिसेस 4 4 3 2 1 सँगै पिक गर्ने फिर रिपीट सी एट 9 डिसेस 4 र फिर जी मेजर में 6 को सिक्वेंस अप्लाई करने है सिस्टम से वर्ड्स को फर्स्ट लाइन आगे आगे तो पई को गोला आगे आगे तो पई को गोला पछि पछि मौसम गंगा रहना आगे आगे तो पई को गोला आगे आगे
तपाई को गोला पछि पछि म सिंगल बरार सो देख मैं सेकंड टाइम पिकिंग ने सबै रिपिट गरेर छ ए माइनस 7 मा फिफ्थ को सिक्वेन्स डी सस 4 मा फोर्थ को सिक्वेन्स 4 3 2 1 सँग पिक ब्लक फिर 3 2 1 सँग पिक गर्ने फोर्थ को सिक्वेन्स फिर यसरी नै डी 7 सी 8 9 डी सस 4 कॉर्ड रिपिट गर्ने सेकंड लाइन मा है अब सिगरेट नदो यसमा हामी के गर्ने डी सस 4 कॉर्ड मात्र फोर्थ को सिक्वेन्स अप्लाई गर्ने 4 3 2 1 सँग पिक ब्लक फिर 3 2 1 सँग पिक गर्ने यसरी रिपिट सी 8 9 कॉर्ड मात्र फिफ्थ को सिक्वेन्स अप्लाई गर्ने रिपिट गर्ने दुई चोटी यसरी सिगरेट नदिउँ म बिडी खानेलाई सिगरेट नदिउँ म बिडी खानेलाई गर अब लास्टमा ए माइनर 7 कॉर्ड्स मा फिफ्थ को सिक्वेन्स फिर डी सस 4 मा फोर्थ को सिक्वेन्स फिर सी 8 9 कॉर्ड्स मा मात्र यसरी 5 3 2 1 सँग पिक गर्ने तीन चोटी स्टप गरे यसरी फिर डी सस 4 मा मात्र 4 3 2 1 सँग पिक गर्ने एक चोटी फिर लास्ट में जी में एंडिंग कर देने फिफ्थ को सिक्स को सुकून से अप्लाई कर रहा है तो लास्ट लाइन ऐसे रिपीट कर देने दो चोटी और लास्ट में एंडिंग करते हैं सिंगल स्ट्रम कर देने डी सस 4 कॉर्ड से मात्रा सिंगल स्ट्रम सी मेजर कॉर्ड में अपनी सिंगल स्ट्रम डी मेजर कॉर्ड और जी मेजर कॉर्ड से समातर इसमें सिंगल स्ट्रम देर एंडिंग कर देने लास्ट में सो एकदम यसरी भइरहेको छ एन्डिङ है सो एकदम राम्रो छ यो जेम सेसन सो मजाले पढिसक्नु होला टिल देन किप प्रेसिङ किप लिङ्क एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब